कुकुरी कु भरे बास्दै थियो गइस् त भाइले रबिना तुम्हें ला भन्नु त केदारे र केदारनीको बच्चा हुने छ गरे अब पाल्नुपर्छ ल दिमा तपाईको त सके छैन हुने फेरि छ होला तातो भयो होला सुत्दैछ मैले माथिबाट लगेँ चिकन लोकल चिकन हैन गाइस खुट्टा पखेर टोक्को दिमा टोक्को मजाले कतिको बलियो छ है खुट्टा मैले खुट्टा टोक्दैछु गाइस खुट्टा यसरी खानुपर्छ थिमा म ल आतामा चामा थियो म ल कलिलो मासु त पचाक पुचुक हुन्छ धेरै चलाउनु हुँदैन खै हथुरी छ धेरै मिठो हुँदैन खतरा छ फेरि काटिलो कुखुरा धेरै भयो के गाइस हेलो गुड इभिनिङ रात परिसकेको छ गुड इभिनिङ हैन यहाँहरूलाई अनि फेरि पनि स्वागत छ हाम्रो केदार राई च्यानलमा अनि अहिले यो बेलुकी मैले ब्लग स्टार्ट गर्दैछु अब यसको रिजन चाहिँ के हो भन्दाखेरि तपाईँले थम्बनेल हेरिसक्नुभयो कुरा चाहिँ त्यही हो अब हाम्रो चाहिँ एकछिन दिमाले के भन्नु भने सल्लाह एउटा सानो भाले छ अनि एकदम थकाइ पनि लागिराखेको छ अनि गाउँमा अहिले मासु काटिराखेको छैन मासु नखाएको पनि धेरै दिन भयो त्यही भएर आज एउटा सानो चल्ला छ भाले भर्खर बाँच्दै गरेको सानो छ तर बाँच्दै गरेको छ होइन त्यो छिरी भाले भन्छ त्यो प्रजातिको परेछ अनि त्यो चाहिँ काटेर खाउँ सुप खाउँ न भन्ने सल्लाह भयो होइन अब लोकलको त अब मासुभन्दा सुपै खाने हो सो त्यसको भिडियो लिएर आएको छौँ कृपया भिडियो हेर्दै गर्नु होला है त यताभित्रै हाम्रो सानो दिमा बसिरहेको भएको छ मुजुक हाँस्दै हुनुहुन्छ गाइजहरु समिता यता खाना बसाउँदै छिन् होइन एउटा छायाले देखेँ यहाँ खाना बसा ए पानी चाहिँ हालेको छैनौ अलि सुकेपछि हालिदेऊ सुक्यो त्यो चाहिँ पोतो लगाएको कि त्यो डर छ र समिताले मस्काउनु भोलि मलाई गाह्रो हुन्छ नि त गाइजहरु अनि छ होइन अनि दिमा चाहिँ यहाँ हाँस्दै हुनुहुन्छ गर्दै होइन हाम्रो सायन चाहिँ यता निदाइरहेको छ म तपाईँलाई लाइट बालेर देखाउँछु त लाइट बालेर ए मस्तो छोपिरहेको रहेछ नि त सुतिरह हो ए त्यस्तोको हो समिता अब यहाँ धुन हाल्दैछिन् चामल गाइस रात परेको बेलामा होइन गाइस चामल हामी दिपा त हाल्नुहुन्छ है के म अल्छ्यौ कलमकोरेमा अल्दैछु हो हामी दिपा त हाल्नुहुन्छ कहाँ छ बस्छ कहाँ बस्छ त्यो मेदेखि अब केन छपी भरे नि रहेछ गथे भाले ओको बेला चामनीको ठिका रहेछ त्यो कस्तो भाले नि छिरी भाले हो सान मकै चाहिँ भुल्दुङको झापी चाहिँ माछा त 2 दिन गाउँ केमस्काल तल दिमा वस्ता मुनो छ कता कोखा र अल्झेर कता खसानु यप्सम दोने मेथी काटने खुना मेथी बल्टिप त्यान भाले रबिना तुम्हें ला भन्नु त सिक्दा गइस आज अब अनि पर भात पाकाइन्छ यहाँ पोलो यता ल भाले कटिङ भइसकेको छ गाइस हैन यहाँ मगले पो दबनको छ चिरो न नकोले यता समिताले चामल हाल्दैछ भालेको टाउ यहाँनिर मैले राखिसकेको छु आज चा खाइनी यसमा मन ठुलो थ दबन भेजा हामी मेरो रेसिपी साइडमा नानी को बनाउँछ हो म गथे छि दब म पिना हो न पिना भाले सक्यो अनि मसाले बटार नि हम मिठो छि बोसो चुरु कागी भरी छ चिप्तो बोसो काछ मको मत्ता तातो नमा मेरो छ समिताले मसला पिन्न लागिन् हैन यता लडिरहेको छ यो दिवाले बनाउने ल कुखुराको फुल छ भन्दै रहेछु के कुखुराको इयोको फुल छ भनेको त कुखुराको फुल छ भने त्यो फुल चाहिँ रुमा लाउँ मासुमा चाहिँ पर ल्याउ त
हो मको साबन त्योमा मज्जाले पखेटा चाहिँ सुरुमै उखाल्नुपर्छ। साबन त्यो यालु भन्नु बत्ती मको चाहिँ कवतीमा मिठो अथवा झापी न मिठो कलाम त एकदम फेरा न्युको चाहिँ समिता लसुन केलाउँदैछिन् मसलासँग पिस्नको लागि। मासुमा चाहिँ लसुन खोल्छ क्या, जिरा र लसुन। सो आज है अदुवा मलाई अदुवा त छैन, कहाँबाट ल्याउनु। कुखुराको भालेको भर्खर बास्दै गरेको भाले हो यो। यस्तो सानोमै बासेर छिरी भाले परेछ, छिरी भाले। गुम्से भाले हो के त छ जस्तो। दही जाने है घाटामा त्यो सुपारी खाने हो कि तर पछि पनि भात पनि उम्लिँदैछ। त्यहाँनिर कुखुरा पनि पोल्दै हुनुहुन्छ। ए नाङ्लो चाहिन्छ साँच्ची तिते निकाल्नुलाई। रक्सी उतारेर तरकारी म पकाउँछु। ठिक्क चाहिँ भनौँ त्यो टटाटा खुट्टाहरू एउटा टुक्रो कलिलो पता तेला त नै कुखुरा चाहिँ मलाई लाँदै मिल्ने थाहा यो नि कुखुरा त म कुखुरा चाहिँ भान हो मेरो चाहिँ हो नपे भरिन्छ म कुखुरा चाहिँ थोरै छिमा पछि नपे भरिन्छ भन्ने है कुखुरा सँग छने बिस्तारै लाउन है लाउनुहुन्छ है गाई यहाँ त कुखुरा छ बिउमा चाहिँ हो नि हो झन् गाई घुरी लती होला गाउँ सानो खाले लत्ती होला भनेर यो लुते न लुते इत्ता सारा बि मको मिटु नि सेर्बिनी ngaku pingmal त उतुतु kan थाकल त सबै पिछे जामा गन सबै त यहाँ मसला पिस्दै क्या छिन्। मिङा वालु त इच्चा मको फुले भाले फाटामा के त्यो मासुले दस्तीसम्म त मैले 2 दिन कुखुरा छोडिन 6 बजी न मैले 2 दिन हिँड्दा कुखुरा यसले वास्ता गरेन अर्थ तिमीहरु वास्ता गर्यो न कता हराया अड्केर कता फसी गयो सासु भरे वास्ता गर्यो न कता तर अड्किरहन्छ नि डम्बे चाहिँ छको इच्छ कन्या मुनो कमाया पछि न कम जाका तातो भयो होला सुत्दैछ मैले माथिबाट लगाइदिएको छु त्यो चिसो फेर्नु चाहिँ हामी गाह्रो मिसिएपछि मात्रै आधी छ त खाने त दिपले यता पखेटा चुरिसक्नुभयो। ल गाइस कुखुरा रेडी भयो हैन। यो चाहिँ चट्टसँगले चिकन लोकल चिकन हैन गाइस। खतरा यो। हामी अब दिपाली गर्नुहुन्छ। हेलो किनको त छि मौसम सानो दिमाले खुकुरी यो चाहिँ ठिक हुन्छ भनेर दिएको के लाग्ने। यो चाहिँ दिमाले यो चाहिँ लाग्छ यो चाहिँ यसले काट्नु भन्दै दिनु भएको सानो दिमाले। रेत्ती के रेत्ती यो के नि रेत्ती रेत्ती के को लाग्छ के दाल कलिलो फोर्नु चाहिँ सजिलो पाराक पुरुक सिपेको चाहिँ लास्टै समस्या हुन्छ। यो दिमा बर्को भएन नको थयोङमा सानो बर्को अनि फेराउँदा पनि हुन्छ। ल दिमा तपाईले जिमा यो चाहिँ खाएनौँ
खै मे चाहिँ अब चाकुसो बुढिया अचाना देऊ त दिपालाई किन्नु फेरि त्यसमा मजा आउँछ नि त काट्नु चाहिँ म भन्दा गरौँ छ नापो जोखो भने पछि सुक्दै गएपछि अलिक हल्का हुन्छ यो अलिक काँचो काँचो नै हो नि त कति सानो भयो भनेर अचाना फेर्नु भनेर दर्शकहरूले फेरेको नि यो अचाना फेरेको लास्टै ठुलो भएछ कति एउटा सानो पनि चाहिने रहेछ हौ ठिक्कको ज्याकलाएर गाइस म त बिसाने एक छोपी के भयो दिमालाई यो चाहिँ यतापट्टिको कालो चाहिँ तिते हो त्यसको रौँ डढाको यो चाहिँ धेरैले सोध्नुहुन्छ किन खाएको मैले जति प्रत्येक भिडियोमा प्राय भनिराखेको हुन्छु है तपाईको यसले टेस्टी गराउँछ के अर्को कुरा यसले दबाई पनि यो जिउ दुखेको निको हुन्छ यसले तपाईले एक्सपेरिमेन्ट गर्नुभएको छैन र मात्रै हो हैन यो चाहिँ हाम्रो परापूर्वकालदेखि खाँदै आएको हो यो हैन बाजे जिजु बाजेको पालादेखि सो हामीलाई यही मिठो लाग्छ यो बिना चाहिँ खल्लो लाग्छ हामीलाई गाइस हैन कुखुराको मासु चाहिँ लोकलको स्पेशली चाहिँ यही अनिवार्य चाहिन्छ हामीलाई चाहिँ हाम्रो यो पूर्वतिर किरातीहरूले प्राय यही खान्छ राई लिम्बूहरूले यही हालेर खान्छ आजभरि अरू समुदायले पनि खान्छ थाहा पाउनेहरूले बानी भएकोहरूले चाहिँ अरू समुदायले पनि खान्छ तर स्पेशली चाहिँ यो हाम्रो समुदायमा किराती समुदायमा चाहिँ यो एकदम प्रचलित छ क्या यो पहिलादेखि धेरै पहिलादेखि त्यस्तो है गाइस धेरैले सोधै गर्नुहुन्छ क्यान्सर हुन्छ के भन्नुहुन्छ खोइ हुँदैन यो उहिलेदेखि खाँदै आएको यसको कारणले क्यान्सर भएको छ भनेर अहिलेसम्म कोहीलाई क्यान्सर पनि भएको छैन मरेको पनि छैन बरु धेरै जारक्सी खाएर मरेको छन् रोग लागेर हैन तर यसले चाहिँ हुँदैन है गाइस एकदम यो त खतरा हो नि त औषधि पो त यो त झन् जिउ दुखेको औषधि हो यो गाइस यता हाम्रो दिनमा चाहिँ खुट्टा पखेटा पोल्दै हुनुहुन्छ यसपाला यो चाहिँ आज चाहिँ तिते बनाइनौँ हामीले किनभने सानो छ कुखुरा अनि यो कलिलो छ खुट्टा र पखेटा पनि सो यो टोकेर खाने भयो हैन त्यही भएर पोल्दै हुनुहुन्छ दिपले मासु काटिसक्नु भयो हैन आज लोकल कुखुराको दामी हो अब यो पकाएर खाने हो भुटेर यो यता हो सबै एकछिन ए खोइ त अनि यो टाउको चाहिँ पोलेको टाउको पनि त यो मुसाउने होला नि त यसमा पोलेर ए ल टाउको चाहिँ बनाउनै बाँकी रहेछ भालेको टाउको कुकुरेको भाले बास्दै थियो गइस त स्वर्ग तेरो लेभल मिलेन के पो मसला तेरो लेभल मिलेन दिमा मसला पर्छ गाइस यहाँ छ मसला मासु फ्राई हुनु स्टार्ट भयो गाइस नको विदेश हप्तामा खाथे नको ये गाउँ दिशा कोनी नको विदेश खाइ कभी सिधै न दिपले चिमर्दै हुनुहुन्छ दिमाले चिमरिसक्नु भएको हो नि त चिमटेको दिपाले कलेज टोक्दै हुनुहुन्छ पोलेको हैन यता समेत पखेटा दिशा हामीले दिनले दिन्छ न ल ल हो मको पनि
ल दिमा पनि पखेटा टोक्नु र त म काटी हो न दिमा आन्द्रा काट्दै हुनुहुन्छ केलाएर ठुलो तिनीहरूले खाँदा त दिएको 3 बजीसम्म बेलुका न दिएको 3 बजी खुट्टा पखेटा टोक्को दिमा टोक्को मजाले कतिको बलियो छ है दाँत दिमा खोइ मलाई नि खुट्टा ल म नि खुट्टा पाएँ गाइस दिमाले दुध गर्दै गर्ने पखेटा गर म नि खुट्टा टोक्दैछु गाइस खुट्टा यसरी खानुपर्छ दिमा ल आतामा चामल छियौ म ल हाम्रो छिमाले चाहिँ टोक्नु सकेन अरे कति रहेछ कालाङ गरौँ खाती छ ए ल समिताको पालो चलाउँदैछ नि तरकारी कुनैले चलाउँदा सजिलो हुन्छ नि कलिलो मासु त पचाक पुचुक हुन्छ धेरै चलाउनु हुँदैन ढोर हालिदिँदा हुन्छ कलिलो हो कि पचाक पुचुक होइन कलिलो मासु त पानी लगाइदिनु अब त्यही हो गाइस होइन तरकारी पाकिसकेको छ होइन उम्लिँदैछ उम्लिनु अब उचाल्ने बेला भयो अब ठुलो दिमाले पस्किनुहुन्छ अनि सबैले दिनुहुन्छ अनि हामी खान्छौँ भात होइन अब चाहिँ खाउँ लागिसक्यो होइन अब धेरै पछि मासु खाइँदैन नि त अब घर गाउँतिर पहिला अब मासु काटेर नि यसपाला खासै काटेन कि ढिलो भयो अनि असारमा झन् खानु मन लाग्दो रहेछ कि होइन मौसमै त्यस्तो होला अब चाहिँ खाना पस्किन रेडी होइन हाम्रो दिवा शान्तरामसित भालेको टाउको टोक्दै हुनुहुन्छ भालेको टाउको बोल्दैको नि त दिवालाई टाउको सिङ्ग शान्तराम भर पार्नुभएको दिवाले भोलिको लागि भनेर धरानको अङ्कलहरूले पनि हेर्छ होला धरानको अङ्कलहरू को हजुर मणि अङ्कल ए ले पनि बहुत हेर्दो रहेछ भाले पनि कतिवटा पालेको हो भन्दै थियो अब त भाले नै सिद्धिको भाले नै सिद्धिको के भाले नै केदारे र केदारनीको बच्चा हुने छ गरे अब पाल्नुपर्छ मलाई भन्दै थियो अस्ति नै सोध्दै थियो सबैले छैन मोटेको मात्रै भरि त्यस्तो छैन म चाहिँ भनेको मसिनो मान्टु के हो बच्चा जन्मिने हो तिनटा पनि अब नहुने सिकटे पनि कति सिकटे भन्छ अब म के गर्नु नि दिमा तपाईको चाहिँ छ कि छैन हुने फेरि पक्का छ गरे भन्छ धनवीरको बुढी भरि पो त फेरि उयो तल खुट्टा घुमाउ त अलिकति होइन यसको खुट्टा अलिक घुमाउ न अनि म त छ तल तल पक्रेर हावा ताल्न बोल्छ मान्छेहरू मटेको देख्दो छु मटेको त भने यहाँ चाहिँ के कुरा भयो भने नि दर्शकबिनहरू समिता चाहिँ प्रेग्नेन्ट छ भन्ने गाउँभरि हल्ला रहेछ क्या बच्चा हुनेछ अब चाहिँ त्यसको पनि नाम छ समिताको केदार र समिताको बच्चा हुनेवाला भनेर पुरै गाउँभरि हल्ला रहेछ क्या किन भन्दाखेरि चाहिँ समिता अलिअलि मोटाएको छ नि त अनि हामी फेरि दिक्तेल गइरहन्छौँ काम विशेषले गर्दै दिक्तेल गइरहेको हुन्छौँ अनि उनीहरूले चाहिँ के सोच्दो रहेछ भने
हस्पिटल गएको चेकअप गर्नको लागि भन्ने नि सोच्दो रहेछ क्या। त्यही भएर मान्छेले वास्तविक थाहा नभइकन बोल्नु हुँदैन भन्ने कारण एउटा उदाहरण यो हो। तर होइन यो कुरा त राम्रै कुरा हो, खासै त्यस्तो होइन। तर पनि यस्तै यस्तै भ्रमले गर्दाखेरि कुनै कुनै चाहिँ नेगेटिभ कुराहरू हुन्छ नि त, विशेष रियालिटी के हो भनेर। तर त्यस्तो त होइन वास्तवमा। त्यही भएर एकछिन यहाँ हाँसेको कि हामी। बर्को भाग लाउनु भएको छ तिमीले। काकी फेरि जानुभयो, एकछिन आउँछ भनेर आउनु भएन। काकीको भाग पनि राख्दै हुनुहुन्छ। हाम्रो काकी आज अलिक सेन्तेर पनि पुगिगएको छ। अरे आमा यस्तै यस्तै हुन्छ जस्तो छ हाम्रो सँग, यस्तै होला जस्तो चाहिँ हाम्रो सायाङ पनि। आँखा घरि गाला मात्रै निक्लिगएको छ। दिइसकेको दिपालाई पनि उता खिचिरहन्छु। मजाले खानु हात धोएको तिमा? ए हात त धुनुपर्छ है मजाले। दिपाको यता समिताको भाग, ट्याक्क लाएर होइन। मासु कस्तो भएछ तिमा? धेरै पछि मासु खायो नि। कुखुराको धेरै पछाडि दिमा चाहिँ बासी खानु हुने रे ढिँडो। बिहानको उहाँको ढिँडो छ यहाँ होइन। सुगर भएकोले गर्दाखेरि चामलको भात धेरै खानु नहुने रे, यसो ढिँडो खाँदै हुनुहुन्छ। समिताले पनि खानै थालिन्। भात मासु भात। घाँटीमा के भएको छ? लुखाता ए अस्ति पनि पनिद्वारा छ। धेरै मिठो हुँदैन। खतरा छ फेरि। ला फेरि बत्ती गयो त के भयो नि? भर्खर बाँच्दै गरेको मिठो हुन्छ नि। खानु चाहिँ यस्तै हो क्या, बुढाबुढीलाई पनि ठिक हुन्छ। त्यही काम त तर्यो नि। के जति फुल्दै गरेको पोथी बाँच्दै गरेको भाले मिठो हुन्छ क्या। आत्ताखेरि टोक्यो। के भयो के भयो नि? बत्ती गयो गाइस हाम्रो चाहिँ होइन। यहाँ एलइडीको भरले खाँदैछौँ। छिटो खाने बेला भयो। बर्खा चाहिँ यस्तै हुन्छ, किरा आउँछ क्या। अँधेरो भयो कि चालमा लिँदा उत्ताको हुँदो रहेछ। यो चाहिँ मेरो मामु होइन ठ्याक्कै म खाने हो। गाइस म पनि खान थालेँ होइन। यो क्यामेरा पर राखेको छु लाइटले गर्दाखेरि देखिँदै छैन होइन। यो एकदम किरा आयो क्या, त्यही भएर मैले लाइट पर लगेको होइन। टेस्टी भएछ है।
हामी केरा चाहिँ केरा खाँदो रहेछ केटोले अब त लिएर राख्नुपर्छ त्यसलाई दिनमा एक वर्ष पाइन्छ भने त्यसलाई पुस्नु लाग्छ गुड्ला छ केरा खाली त केरा राम्रो हो नि त ठिक धेरै खायो भने फेरि चिमा जस्तै त्यो 2 पैसा दियो झुक्किन भयो किन झुकाएको त नि बल किरा पस्छ हौ दर्शकबिनहरू हामी चाहिँ माथि रुममा आइसकेका छौँ होइन अनि लगभग आएको 10-15 मिनट भयो एकदम मजाले धेरै पछि अब मासु खाँदा मजा आउँदो रहेछ लोकल होइन मासु खानु मन यो मासु खाने बानी भएर छिटो छिटो खानु मन लाग्दो रहेछ कि अनि खाइयो आज मेन कुरा हाम्रोमा आज बत्ती छैन फेरि गएको अघि अब बत्ती अफ भयो है सायद यहाँ स्थानीय हाइड्रो नै हो नि त ब्रिटिसले दिएको दिनु छ तर त्यो कुलो बिगार्यो होला कि भलले बिगार्यो कि अब अर्थात् पोलहरू कता ढल्यो होइन अफ भयो अनि बत्ती पनि छैन अहिले यो एलइडी बालेर हामी बोलिरहेछौँ भन्दै आजको यो भिडियो चाहिँ हामी इन गर्न गइरहेको छौँ तपाईँलाई चाहिँ कस्तो लाग्यो यो भिडियो होइन कृपया कमेन्ट गर्नु होला त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला सबै च्यानललाई 3वटा खोजी समित राई भिलेज इन्भाइरोमेन्ट नेपाल अनि यो केदार राई अभियसली हाम्रो केदार राईले चाहिँ सबैले सब्सक्राइब गरिदिनु पऱ्यो कृपया छिटो 100K पुऱ्याइदिनु पऱ्यो यसको पनि सिल्भर प्ले बटन लिएर चाहिँ सेलिब्रेसन गरेको भिडियो चाहिँ बनाउनु मन लागिसक्यो मलाई होइन मन लागिसक्यो त्यतिखेर फेरि अर्को भाले काट्ने गर्ने अनि केक पनि काटे सबै यसपालि त्यसको चाहिँ अनि अस्ति भिलेज इन्भाइरोमेन्ट नेपालको सेलिब्रेसनमा चाहिँ कस्तो एउटा कुखुरा मात्रै काटेको अरू मासु धेरै ल्याउनु नि भन्नुहुन्थ्यो अब कहाँबाट ल्याउनु छैन त्यो कुखुरा पनि बल्ल बल्ल भेटाएको पाएको तपाईँको चाहिँ नि गाउँ डुलेर दिमाले खोज्नु पठाएर बल्ल बल्ल त्यो पनि दिनु मान्दै थिएन बल्ल दिएको कि गाउँघरमा पाइँदैन कि पाए त म त एउटा सुँगुरै ढाल्थेँ नि पाइँदैन छैन दिँदैन अनि के गर्नु त नि होइन अनि छैन तर गाउँघरमा त्यो एउटा भालेले टन्नै पुग्यो तपाईँको त्यहाँ मासु नै खानु सकेन कतिपयले तपाईँले त्यस्तो लागेको मात्रै हो कि तर पुग्छ टन्नै त्यतिले धेरैले पुग्छ तपाईँलाई थोरै जस्तो लागेको कतिपयले त मासु पनि खानु सक्नु भएन उभार्नु भएको थियो होइन अनि ठिक सबैले पुगो जोस् होइन त्यस्तो अपुग भएन जोस् राम्रै भयो होइन अनि त्यस्तो दर्शकबिनहरू होइन भन्दै आजलाई चाहिँ भने अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छौँ आजलाई चाहिँ भने बाई बाई गुड नाइट सी यू है स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् यो चाहिँ के अरे प्रकाश सुवेदीको कपी अरे